मानिसको जीवनलाई सार्थक बनाउन, वातावरण स्वच्छ राख्नको साथै सामाजिक र आर्थिक अवस्थामा सुधार ल्याउन वनको महत्त्व अत्यधिक रहेको छ। नेपाल सरकारले समूहद्वारा व्यवस्थित वन व्यवस्थापनका मोडेल अनुसार समूह गठन गरी वन व्यवस्थापनको जिम्मेवारी र अधिकार समेत निर्धारण गरेको छ, जसमा सरोकारवालाहरूको सक्रिय सहभागिता रहँदै आएको छ। समूहको सहभागितामा वनको संरक्षण गर्ने कार्यलाई सरकारद्वारा नीति बनाई वृक्षारोपण, वनको संरक्षण, सम्वर्धन र सदुपयोग समेत हुँदै आएको छ। नेपालमा कुल क्षेत्रफलको 44.74% क्षेत्र वन जङ्गलले ढाकेको छ। वनको संरक्षण, विकास र व्यवस्थापनको लागि डिभिजन वन कार्यालयहरूबाट नर्सरी व्यवस्थापन गरी निजी तथा समूहद्वारा व्यवस्थित वनहरूमा समेत वृक्षारोपण गर्ने कार्य भइआएको छ। वनको हैसियत कम हुन नदिन र वन क्षेत्रमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्य अनुरूप नेपालमा 2037 सालबाट नै तालिमहरू सञ्चालन हुँदै आएको छ। जसले गर्दा वन तथा वातावरणको क्षेत्रमा कार्यरत जनशक्तिको क्षमता वृद्धि भई वनको संरक्षण एवं व्यवस्थापनमा सहज भएको छ। यसको लागि केन्द्रीय तथा विकास क्षेत्रहरूमा तालिम केन्द्रहरू सञ्चालन गरिएकोमा देश सङ्घीय संरचनामा गए पश्चात साबिकको मध्यमाञ्चल क्षेत्रीय वन तालिम केन्द्र, गोदावरी, बागमती प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मातहत रहने गरी 2075 साल साउन 1 गतेदेखि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको रूपमा रूपान्तरण भई वन अनुसन्धानको कार्यको साथै वातावरण, पर्यटन लगायतका विषयमा समेत प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आएको छ। सङ्घीय संरचना अनुसार तालिम केन्द्रमा 3वटा शाखाहरू छ। एउटा योजना शाखा, एउटा आर्थिक प्रशासन शाखा र अर्को वन अनुसन्धान शाखा। यसरी 3वटा शाखा भएर उपसचिवको दरबन्दीको रूपमा 3वटा शाखा 10जना कर्मचारीको रूपमा यो संरचना रहेको छ। पहिला तालिम केन्द्रको रूपमा मात्रै भएको, तालिम मात्रै दिने गरेको थियो भने अहिले अनुसन्धान पनि जोडिएको छ। अनुसन्धान जोडिए पनि प्रदेश अन्तर्गत रहेका प्राविधिकहरूलाई तालिम दिनको लागि स्थापना गरिएको भए पनि उद्योग, पर्यटन, वन तथा वातावरण भएको हुनाले एक क्षेत्रलाई मात्रै समेटेको देखिन्छ। त्यसैले यो संरचनालाई अलि बृहत बनाएर उद्योग, पर्यटन र वन सम्बन्धीका विभिन्न तालिमहरू एउटै ठाउँबाट सञ्चालन गर्दा उपयुक्त हुन देखिन्छ। नेपाल सरकारले समृद्धिका लागि वन भन्ने दूरदृष्टि अंगीकार गरी प्राकृतिक स्रोतमा आधारित आर्थिक, सामाजिक र वातावरणीय सुधारको लागि वन स्रोतलाई दिगो रूपमा उत्पादनमूलक बनाइराख्न वन प्राविधिकको महत्त्वपूर्ण भूमिका रहने आवश्यकता महसुस गरी वन प्राविधिकहरूलाई आवश्यक पर्ने प्राविधिक ज्ञान, सिप र प्रविधिमा परिवर्तन गराउन, आधुनिक प्रविधि हस्तान्तरण गराउन अपरिहार्य ठानी प्रशिक्षण कार्यक्रमहरूको साथै वन अनुसन्धानका कार्यहरू सञ्चालन गर्दै आएको छ। 80 वर्षमा उत्पादन हुन्छ, 40 वर्षमा हुने होला, 100 वर्षमा हुने भयो। 33 वन क्षेत्रसँग आबद्ध वन प्राविधिकहरूको प्राविधिक तथा संस्थागत क्षमता अभिवृद्धि गर्ने, तालिमका लागि आवश्यक योजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने, तालिम आवश्यकताको पहिचान गर्ने, तालिम पाठ्यक्रम तथा सन्दर्भ सामग्रीको निर्माण र व्यवस्थापन गर्ने, तालिमलाई प्रभावकारी बनाउन तालिम प्रदान गर्ने अन्य सरकारी गैर सरकारी संस्थाहरूसँग समन्वय तथा सहकार्य गर्ने, वन तथा वातावरणको क्षेत्रमा
विभिन्न अध्ययन अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई तालिम तथा प्रचार प्रसारको माध्यमबाट प्रविधि हस्तान्तरण गर्ने यस केन्द्रको मुख्य उद्देश्य रहेको छ। यी उद्देश्य प्राप्तिका लागि केन्द्रले आर्थिक वर्ष 76-77मा कर्मचारीहरूको दक्षता वृद्धिको लागि विभिन्न तालिमहरू सञ्चालन गरेको छ। यस वर्ष हामीले 6वटा तालिम कार्यक्रमहरू सञ्चालन गर्यौँ, जसमा एउटा वनरक्षक र फरेस्टरहरूको लागि 30 दिने सेवाकालीन जुन उनीहरूको स्तर वृद्धि हुने कार्यक्रम राखियो र अरू चाहिँ अहिले आएको नयाँ वैज्ञानिक वन व्यवस्थापनका तालिमहरू फरेस्टर, रेन्जर, वन अधिकृत लगायतलाई गरियो भने जलवायु परिवर्तन, गैरकाष्ठ वन पैदावार र GPS ह्यान्डलिङ जस्ता तालिमहरू 6वटा तालिमहरू सञ्चालन गरिएका छन्। तालिमतिरका यी कार्यक्रम गऱ्यौँ भने वन अनुसन्धानतर्फ हामीले क्षतिग्रस्त भूमि पुनर्स्थापनका कार्यक्रमहरूको क्षेत्र पहिचानको काम गरियो। मकवानपुर र सिन्धुलीमा क्षेत्र पहिचान गरिएको छ र अरू चाहिँ लकडाउनको कार्यक्रम लकडाउनले गर्दा त्यसमा हामीले बृहत काम गर्न सकेनौँ। अर्को स्थानीय आयात तालिकाको कार्यक्रम बनाउने कार्यक्रम थियो र त्यो कार्यक्रम हामीले उत्तिस प्रजातिको उत्तिस चाहिँ यस क्षेत्रमा काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायत ठाउँमा बिक्री वितरण बढी हुने र डिभिजन वन कार्यालयले पनि यसको आवश्यकताको महसुस गरे हुनाले हामीले स्थानीय आयतन तालिका 29 प्रजातिको चाहिँ तयार गर्ने काम करिब अन्तिममा भएको छ। लगभग हामीले यस वर्षको आर्थिक वर्षको कार्यक्रममा 70-80% कार्यक्रमहरू सम्पन्न गरेका छौँ र त्यो तालिम कार्यक्रम चाहिँ नेपाल सरकारले नै चैत्रदेखि नै लकडाउनको अवधिदेखि नगर्ने भन्ने कुरोले भएको हुनाले हामीले सम्पन्न गर्न सकेनौँ, नत्र भने हाम्रो 100% नै हुन्थ्यो। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बागमती प्रदेश गोदावरी ललितपुरले सोही अनुरूप प्रशिक्षण कार्यक्रम सुरु गरेको हो। केन्द्रले वन रक्षक र फरेस्टरहरूको सेवाकालीन तालिम 2076 साल भाद्र 18 गते सुरु गरी कार्तिक 7 गते सम्पन्न गरेको छ। तालिमको उद्घाटन डिभिजन वन कार्यालय ललितपुरका प्रमुख नवीन कुमार गिरीले गर्नुभएको थियो भने आफ्नो मन्तव्यमा तालिमको उपयोगिता बारे प्रश्न पार्नु भएको थियो। आफूलाई म फरेस्टर हुँ, म वनरक्षक हुँ भनेर चिनाउनको लागि यो तालिम एकदम महत्त्वपूर्ण छ र यो तालिम सिकेर तपाईहरुलाई अलि कन्फिडेन्स हुन्छ, तपाईहरुलाई आत्मविश्वास बढ्छ र कोही कतै जाँदाखेरि पनि तपाईहरु चाहिँ म यो वनको कर्मचारी हुँ भनेर भन्न पनि सक्छौ। त्यसैले यो तालिमको फाइदा लिन सक्नुभयो भने तपाईले एउटा कार्यालय सहयोगी अथवा भनौँ न कुनै पनि प्रशासनिक चाहिँ कर्मचारीहरू जो हुन्छ त्यो अनुसार तपाईको फरक देखिनु पर्यो नि। यो वनरक्षक र यो फरेस्टरलाई के थाहा छ, यदि त मैले पनि गरिदिन्छु भन्ने कुरा चाहिँ आउनु भएन। त्यसको लागि पनि तपाईहरुले एकदम लगनशील भएर यो तालिममा चाहिँ भाग लिनु होला। सोही अवसरमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र गोदावरीका प्रमुख प्रेम प्रसाद सापकोटाले तालिमको औचित्य बारे प्रश्न पार्नु भएको थियो। र हामी यो 30 दिने तालिमको दुईटा मोडल छ। फर्स्ट मोडलमा 20 दिनसम्म हामी यहाँहरूलाई कक्षागत रूपमा काम गराउँछौँ, सिकाउँछौँ, सैद्धान्तिक ज्ञान हुन्छ र हाम्रो 20-25 दिन हामी फेरि ग्याप गर्छौँ, यहाँहरूलाई आफ्नो फिल्ड क्षेत्रमा काम गर्नु फिर्ता गर्छौँ। त्यही डिभिजन सब डिभिजन कार्यालयमा हामी काम गर्न पठाउँछौँ र त्यो रिपोर्ट हामीले पढाएअनुसार हाम्रो विषयले भनेअनुसारको काम यहाँ आएपछि कुन कुन काम अप्ठ्यारो भयो फेरि हामी त्यसलाई हेरेर फेरि हामी त्यसलाई फाइनल गर्ने काम गर्छौँ। यस तालिममा विभिन्न जिल्लामा कार्यरत वन रक्षक र फरेस्टरहरूको सहभागिता रहेको छ। सहभागीहरूले तालिममा सहभागिता भई ज्ञान, सिप र अनुसन्धानको क्षेत्रमा उपलब्धि हासिल गरेका छन्। यसैगरी वैज्ञानिक वन व्यवस्थापन तालिम 2076 साल असोज 8 देखि 14 गतेसम्म सञ्चालन गरिएको थियो। लामो समय वैज्ञानिक वन व्यवस्थापनमा कार्य गरेका विज्ञ विजयराज सुवेदी तालिमको प्रमुख अतिथि रहनु भएको थियो। वैज्ञानिक वनको व्यवस्थापन सम्बन्धी तालिममा सहभागीहरूलाई प्रशिक्षकको रूपमा स्वयं विजयराज सुवेदीबाट र रिकोप नेपालका कन्ट्री डाइरेक्टर वन विज्ञ शम्भु प्रसाद बङ्गालबाट समेतले सहजीकरण गर्नुभएको थियो। सामाजिक, आर्थिक तथा वातावरणीय हिसाबले उपयुक्त र वनले प्रदान गर्ने वस्तु तथा
सेवाको निरन्तरता वा वृद्धि हुने गरी गरिने वन व्यवस्थापन नै दिगो वन व्यवस्थापन हो। दिगो वन व्यवस्थापन सुनिश्चित हुने गरी गरिने वन व्यवस्थापन पद्धतिलाई नै वैज्ञानिक वन व्यवस्थापन भनिन्छ। दिगो वन व्यवस्थापन भनेको एउटा अवधारणा हो। त्यो अवधारणाले के भन्छ भने वन निरन्तर हुने र वनले प्रदान गर्ने वस्तु र सेवा पनि निरन्तर भइरहने अथवा बढ्ने किसिमले व्यवस्थापन गरियो भने दिगो हुन्छ भन्ने खालको अवधारणा हो त्यो। र त्यसका केही प्यारामिटरहरू अथवा त्यसलाई पिलर पनि भन्छ। जस्तो सामाजिक पिलर, त्यसलाई मैले सुशासन भन्छु। त्यसबाट आर्थिक पिलर, त्यो भने लगानी र लाभको कुरा आउँछ। हामीले खर्च गर्ने कुरा भन्दा रिटर्न बढी हुनुपर्ने हुन्छ दिगो हुनलाई। र अर्को कुरा चाहिँ भनेको इन्भाइरोमेन्टल, त्यो भनेको वातावरणीय पक्ष। त्यो भने वनमा बिरुवा उम्रिने, हुर्किने र बुढा हुने प्रक्रिया निरन्तर भइरहनु पर्यो। त्यो भएन भने बन्न सकिन्छ। ती कुराहरूलाई हामीले कन्सेप्चुअली त्यसरी भन्छौँ। र त्यो कसरी एचिभ गर्ने त, त्यो कुरा कसरी प्राप्त गर्ने भन्ने कुराको प्याकेज भनेको वैज्ञानिक वन व्यवस्थापन हो। यसले चाहिँ 3-4वटा कुराहरूलाई विचार गर्छ। त्यो भनेको वन सम्वर्धन प्रणालीमा आधारित व्यवस्थापन, त्यसले चाहिँ बिरुवा उम्रिने, हुर्किने र बुढो भएपछि निकाल्ने, काट्ने कुराहरूलाई सुनिश्चित गर्छ। यसले अर्को चाहिँ वन विज्ञानका सिद्धान्तहरूलाई पालना गरेर काम गर्छ। त्यो भने मतलब बिरुवा कसरी उम्रिन्छ, कसरी हुर्किन्छ, कसरी बढ्छ, कहिले बुढो हुन्छ, त्यसको आधारमा हामीले त्यहाँ गर्ने कामहरू गर्नुपर्छ भन्ने कुरा राखिएको हुन्छ। यसमा आर्थिक प्रभावकारिताको हिसाब गरिएको हुन्छ। आर्थिक प्रभावकारिता भनेको हाम्रो लगानी कति हो, यसमा रिटर्न कति आउँछ भन्ने हिसाब गरिएको हुन्छ। र अर्को चाहिँ यसले सुशासनलाई फोकस गर्छ। किन भन्दा यी कुराहरू भएन भने हामीले व्यवस्थापनलाई निरन्तर गर्न सक्दैनौँ। व्यवस्थापन निरन्तर गरेन भने दिगो हुँदैन। त्यसकारण यसरी गरिने व्यवस्थापन भनेको वैज्ञानिक वन व्यवस्थापन र कालान्तरमा यसले चाहिँ वनलाई दिगो गराउनलाई मद्दत गर्छ। वैज्ञानिक वन व्यवस्थापन भनेको एउटा होलिस्टिक प्याकेज हो, जसलाई हामीले वन क्षेत्रको व्यवस्थापन गर्छौँ। वन क्षेत्रको व्यवस्थापन भनिसकेपछि त्यहाँ रुख चाहिँ डोमिनेन्ट कम्पोनेन्ट हो, अथवा धेरै त रुखै हुन्छ वन भनिसकेपछि। वनमा रुख नै मेजर कम्पोनेन्ट हो। तर त्योभित्र चाहिँ वन्यजन्तु पनि बस्छ, त्योभित्र अरू जैविकताका कम्पोनेन्ट पनि हुन्छन्। त्यो सबैलाई उल्लेख्य रूपमा प्रभाव नपर्ने र दिगो रूपमा रहिराख्ने किसिमले चाहिँ यसलाई व्यवस्थापन गर्ने गरिन्छ। त्यो गर्नलाई 4वटा अघि भनेका प्रिन्सिपल अपनाएर हामीले गऱ्यौँ भनेपछि हामीले त्यो कुरा एचिभ गर्न सक्छौँ। वन व्यवस्थापनभित्र यी सबै कम्पोनेन्टलाई हामीले सँगै लिएर व्यवस्थापन गरेर जानुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ वनले प्रदान गर्ने इकोसिस्टम सर्भिसेस जो चाहिँ अप्रत्यक्ष फाइदाहरू छन् त्यो पनि हामीले लिन सक्छौँ भने प्रत्यक्ष फाइदाहरू वस्तु भन्छौँ हामीले, काठ, दाउरा, डालेघाँस, जडीबुटी लगायतका चिजहरू, त्यसलाई पनि हामीले निरन्तर रूपमा प्राप्त गर्न सक्छौँ। र यसरी गर्ने व्यवस्थापन नै वैज्ञानिक वन व्यवस्थापन हो। वैज्ञानिक वन व्यवस्थापनमा वन विज्ञानका विभिन्न विधाहरू जस्तै फरेस्ट म्यानेजमेन्ट, सिल्भिकल्चर, फरेस्ट युटिलाइजेसन, फरेस्ट इकोनोमिक्स, फरेस्ट इकोसिस्टम, कार्बन सिक्वेस्ट्रेसन, क्लाइमेट चेन्ज आदि विषयवस्तुहरूका साथ GIS, GPS टेक्नोलोजीहरूको समेत उपयोग हुन्छ। वनबाट कति वन पैदावारहरू, काठ दाउराहरू उत्पादन हुन्छन् भन्ने कुराको यकिन गर्नको लागि हामीले रुख अवस्थाका चाहिँ रुखहरूलाई चाहिँ हामीले मापन गर्ने गर्छौँ र त्यही अनुसारले सम्पूर्ण वनमा रहेका रुखहरूको मापन गर्दाखेरि त्यसको हामीले गोलाइ लिन्छौँ, त्यसको उचाइ लिन्छौँ, त्यसको गुणस्तर पत्ता लगाउँछौँ, त्यसको स्वास्थ्य अवस्था पत्ता लगाउँछौँ र यो रुखको अवस्थिति पनि पत्ता लगाउँछौँ र त्यसलाई हामीले सबै कुराको मापन गरिसकेपछि त्यस हरेक रुखहरूबाट कति चाहिँ आयतनहरू प्राप्त गर्न सकिन्छ, कति मात्रामा, कति परिमाणमा रुखहरू प्राप्त गर्न सकिन्छ, काठ दाउराहरू प्राप्त गर्न सकिन्छ, त्यसको यकिन गरेर प्रत्येक वर्ष हामीले कति काठ अथवा दाउरा प्राप्त गर्छौँ भन्ने कुरा यकिन गर्नको लागि रुखको मापन गर्नुपर्ने आवश्यक हुन्छ, जसलाई हामीले रुख नक्साङ्कन अथवा स्टिम म्यापिङ भन्ने गर्दछौँ। वन एक महत्त्वपूर्ण नवीकरणीय प्राकृतिक स्रोत हो। यसको उचित व्यवस्थापन तथा सदुपयोगबाट स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा समेत उल्लेखनीय रूपमा योगदान पुर्याउन सक्दछ। उचित व्यवस्थापन नभएमा वन स्रोत नै नष्ट भई अनेक वातावरणीय समस्याहरू झेल्नु पर्ने हुन्छ। यो किन गर्न पर्यो भन्ने कुरा त एकदम ओभियसली छ। वनको हेल्थ राम्रो गर्नको लागि, वनको चाहिँ वनमा भएको जैव विविधता राम्रोसँग चाहिँ बचाइराख्नको लागि, यसले दिने वस्तु र सेवाहरू निरन्तर लिनको लागि हामीले यो व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गरेन भने वन जीर्ण बुढो हुँदै जान्छ। यो पनि उमेर भएको चिज हो, लिभिङ
वस्तु हो, जैविक वस्तु हो। यो चाहिँ बुढो हुन्छ, जीर्ण हुन्छ। बुढो र जीर्ण भइसकेपछि यसले प्रदान गर्ने न त वातावरणीय सेवाहरू हामी राम्रोसँग लिन सक्छौँ, न त तपाईँले भने जस्तो वाइल्ड लाइफको हेबिटेटै त्यो राम्रो बन्छ, न अन्य चाहिँ जीवजन्तुहरूको लागि हेबिटेट राम्रो हुन्छ, न यसले हामीलाई चाहिँ वस्तु उत्पादन दिन्छ, काठ दाउरा उत्पादन गर्छ। यी सबै कुराहरू हामीले लिन नसक्ने भएको हुनाले त्यो म्याक्सिमम लिनको लागि, वनको हेल्थ राम्रो बनाउनको लागि, वातावरणीय लाभ पनि राम्रो लिनको लागि वैज्ञानिक वन व्यवस्थापन गर्न आवश्यक छ। नेपालको कुल वन क्षेत्रको 51% अर्थात् 21,80,000 हेक्टर वन क्षेत्र उत्पादनमूलक वैज्ञानिक वन व्यवस्थापन गर्न योग्य रहेको आँकडा देखिन्छ। केही महत्त्वपूर्ण प्रजातिको वन जस्तै तराईको वन, सल्लाको वन, उत्तिसको वन, कटुस चिलाउनेको वन आदि मात्र व्यवस्थापन गर्न सके पनि वार्षिक 6 देखि 12 करोड काठ दिगो रूपमा उत्पादन हुन सक्ने तथा 5,85,000 देखि 12,95,000 मानिसले वर्षभरि रोजगारी पाउन सक्ने एक तथ्याङ्कले बताउँदछ। यसरी वन व्यवस्थापन गर्नाले काठ दाउराको आपूर्ति सहज हुनका साथै प्रशस्त राजस्व आर्जन भई राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुग्ने, रोजगारी सृजना हुने र वनको हैसियतमा समेत सुधार हुने देखिन्छ। वन ऐन 2049ले राष्ट्रिय वनलाई विभिन्न तरिकाले व्यवस्थापन गर्न सकिने प्रावधान राखेको भए तापनि दिगो एवं वैज्ञानिक रूपमा वनको व्यवस्थापन हुन सकेको छैन। यसरी वनको वैज्ञानिक रूपमा व्यवस्थापन नहुनाले वनको हैसियत दिन प्रतिदिन बिग्रँदो अवस्थामा छ भने वन पैदावारको पनि उचित उत्पादन नहुँदा आपूर्तिमा विभिन्न समस्याहरू देखा परेको छ। तसर्थ नेपालको सामुदायिक वन लगायत अन्य वनहरूमा दिगो वैज्ञानिक वन व्यवस्थापन लागू गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। नेपालमा आर्थिक वर्ष 2066-67 देखि वैज्ञानिक वनको व्यवस्थापनको सुरुवात कपिलवस्तु जिल्लाको तिलौराकोट साझेदारी वनबाट भएको हो। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र गोदावरीले सहभागी प्रशिक्षार्थीहरूलाई विभिन्न क्षेत्रमा रहेको वनको अनुसन्धान गर्नको लागि भ्रमणको व्यवस्था समेत गरेको छ, जसमा सहभागीहरूलाई प्रयोगात्मक पद्धतिद्वारा सिप र ज्ञानको प्रवाह गरिन्छ। असाध्यै गाह्रो मान्ने जुन प्र्याक्टिकली गर्दाखेरि रुखको उचाइसम्म मान्छे नपुग्न सक्ने अवस्थामा असाध्यै उपयोगी देखिने यो रेन्ज फाइन्डर हो। यसले सिधै हामीलाई रुखको उचाइ दिन मद्दत गर्दछ, सहयोग गर्दछ र यसले फिल्ड अवस्थामा असाध्यै सहयोग पनि गरेको छ र वैज्ञानिक रूप पनि रूपता पनि दिए जस्तो लाग्छ मलाई। किनभने वैज्ञानिक भनेकै नापजाँचमा केन्द्रित विषय भएको हुनाले वैज्ञानिक वन व्यवस्थापनमा यसको असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ, किनभने यसले असाध्यै एकदम एकुरेट डाटा चाहिँ दिन्छ। तालिमको प्रभावकारिताको लागि हामीले तालिम सञ्चालन गर्दा कक्षा कोठामा तालिमको सैद्धान्तिक अभ्यासहरू दिन्छौँ भने तालिमको बिचमै हामी प्रयोगात्मक अभ्यास पनि गराउँछौँ। यो अभ्यास गराउन हामी फिल्डमै सहभागीहरूलाई लिएर जान्छौँ र उहाँहरूले क्लासमा जुन पढेका लिएका कुराहरूलाई प्रयोगात्मक रूपमा अभ्यास गर्छन् र अनि आफ्नो फिल्ड क्षेत्रमा गएर यो कामहरू गर्न सक्छन् र यसले गर्दा सहभागीहरूले छिटै सिक्ने र सिकेका कुराहरू समूह वनोपभोक्ता समूहसम्म पुर्याउन सक्ने देखिन्छ र दिगो पनि हुने देखिन्छ। यस किसिमको तालिममा सहभागी हुन पाउँदा आफूहरूमा प्राविधिक ज्ञान र सिपको अभिवृद्धि भएको प्रशिक्षार्थी कर्मचारीहरूको धारणा रहेको छ। जति कुरा प्र्याक्टिकल एउटा टेक्निसियनमा हुनुपर्ने, प्राविधिकमा हुनुपर्ने हो, त्यो कुरा थ्योरिटिकल्ली पढाइदिनु पनि भएको छ र फिल्डमा ल्याएर त्यही कुरालाई ठ्याक्कै जस्ताको तस्तै उतारिदिनु भएको छ, अभ्यास गराइदिनु भएको छ। यो तालिमले एकदमै मेरुदण्डको रूपमा हामीलाई सहयोग गरे जस्तो लाग्छ मलाई, जुन मुख्य रूपमा काम गरिदिएको छ। आफूहरूले सिकेको सिप र ज्ञानलाई व्यवहारमा उतार्ने र वन तथा वातावरणको क्षेत्रमा सहयोग पुर्याउने प्रशिक्षार्थीहरूको सोच रहेको बताउँदछन्। कर्मचारीहरूले तालिम केन्द्रबाट चाहिँ लिने विभिन्न तालिमहरू, तपाईँको अब जिपिएस सम्बन्धी तालिमहरू, जिआइएस सम्बन्धी तालिमहरू, वैज्ञानिक वन व्यवस्थापन तालिमहरूले निश्चय पनि हाम्रा वन प्राविधिकहरू लाभान्वित भएका छन् र त्यसले हाम्रो चाहिँ कार्य सम्पादनमा र ओभरअल डिभिजन वन कार्यालयको चाहिँ कार्य क्षमतामा पनि वृद्धि भएको छ। निश्चय पनि नयाँ परिवेश, नयाँ परिस्थिति र प्रविधिले के कुरा मागिरहेको छ, हाम्रो कार्य सम्पादनमा कस्ता नयाँ प्रविधिको प्रयोग हुनसक्छ भन्ने कुराको खोजी गरेर हाम्रो परम्परागत तालिमभन्दा पनि अलिकति अगाडि हामी तालिमको स्कोपिङ गरेर जानुपर्छ। तालिम
लाई चाहिँ हाम्रो कार्यक्षमता कार्य सम्पादनसँग जोडेर चाहिँ तालिम सञ्चालन गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ मेरो अनुरोध तालिम केन्द्रलाई के भनेदेखि कतिपय अवस्थामा चाहिँ तालिम केन्द्रले चाहिँ पहिलो र दोस्रो चौमासिक चाहिँ इन्टेन्सिभ तालिम सञ्चालन गर्ने र तेस्रो चौमासिकको कार्यक्रममा चाहिँ यसको चाहिँ अनुसन्धान र प्रसारलाई बढी जोड दिने खालले चाहिँ कार्यक्रमहरू बनाउनुपर्छ होला। किनभने निश्चित रूपमा तेस्रो चौमासिकमा चाहिँ हामीलाई कार्यबोझको हिसाबले पनि हामीले चाहँदै पनि कतिपय तालिममा हामी पार्टिसिपेन्टलाई पठाउन सक्दैनौँ। त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पर्ला। र अब चाहिँ कतिपय कुराहरू चाहिँ जस्तो अब डिभिजन वन कार्यालयले गर्नुपर्ने त्यो क्षेत्रमै गर्नुपर्ने अनुसन्धात्मक कुराहरू छन्, ती कुराहरू विस्तारमा बसेर गर्न सकिन्छ। यस्तो कुरामा तालिम केन्द्रले अनुसन्धान गर्दै हुन्थ्यो, अनुसन्धान केन्द्रले गर्दै हुन्थ्यो र त्यसको चाहिँ केही फिडब्याक चाहिँ यो चाहिँ जुन हामीले इम्प्लिमेन्टेसन गर्ने लेभलमा हामीलाई दिए हुन्थ्यो भन्ने हाम्रो आकाङ्क्षा छ। त्यसलाई पनि सम्बोधन गरिने गरी अनुसन्धानको दायरालाई पनि अझ फराकिलो बनाउनुपर्छ जस्तो लाग्छ मलाई। यस प्रकार वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र गोदावरी ललितपुरले वनमा कार्यरत कर्मचारीहरूको ज्ञान सिप अभिवृद्धि गर्न गरेको कार्यले भोलिका दिनमा वन तथा वातावरण क्षेत्रमा उल्लेख्य प्रगति हुने विश्वास लिएको छ। बागमती प्रदेशको मन्त्रालयबाट पनि हामीलाई चाहिँ अहिले हाम्रो विभिन्न कार्यक्रमहरूमा पनि पर्यापर्यटन प्रवर्धन भन्ने कुरा आइरहेको छ। अब यो अहिले हामीले सामुदायिक वनमा हाम्रो सामुदायिक वनमा पर्यापर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भनेर पनि हाम्रो यो कार्यविधि पनि तयार भइसकेको अवस्थामा यही कुराहरू लिएर हामीले हाम्रो तल्लो स्तरको जुन चाहिँ डाइरेक्ट चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ हाम्रो उपभोक्ताहरूसँग उहाँहरूलाई पर्यापर्यटनको बारेमा प्रवर्धन कसरी गर्न सकिन्छ भनेर जानकारी दिने खालका कक्षाहरू सञ्चालन गर्न सकियो भने हाम्रा पहाडका अथवा भनौँ न उपभोक्ताहरूलाई सामुदायिक वनलाई चाहिँ आय आर्जन गर्नको लागि कसरी हाम्रो सामुदायिक वनले चाहिँ पर्यापर्यटनमा चाहिँ इन्ट्रोड्युस गरेर आय आर्जन गर्न सक्छ भन्ने खालका क्लासहरू राख्न सकियो भने अझ बढी प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। यहाँ अहिले मैले देखेको वनरक्षक, फरेस्टर, रेन्जरसम्म चाहिँ रेगुलर कार्यक्रमहरू भइरहेको छ। तर सहायक वन अधिकृत अथवा भनौँ न यहाँ चाहिँ डिएफओ स्तरलाई पनि गोष्ठी तालिम गर्न सञ्चालन गर्न सक्नुपर्ने स्थिति हुन सक्छ। किनभने अब प्रदेश अन्तर्गतको बागमती प्रदेश अन्तर्गतको सम्पूर्ण तालिमको निकाय हेर्ने भनेको यही अध्ययन केन्द्र हुने भएकोले डिएफओ लगायतसम्मको लागि पनि प्रशिक्षण गर्न सक्यो भने अथवा यस्तो तालिमहरू सर्ट कोर्सहरू गर्न सक्यो भने यो एकदम प्रभावकारी हुन्छ जस्तो मलाई लागेको छ। वन तथा वातावरणको क्षेत्रमा वनमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न पुर्याउने संस्था यतिमै सीमित हुने अवस्था चाहिँ छैन। अझ यस संस्थाले उद्योग पर्यटन प्रवर्धनमा पनि यस प्रकारको तालिमको व्यवस्था गर्न आवश्यक छ, जसबाट वनको संरक्षण गर्नुको साथै पर्यटनको माध्यमले जनताहरूको जीवन स्तरमा सुधार गर्न सकोस्। आगामी वर्षमा देखि प्रदेश स्तरका सबै अधिकृत लेभलदेखि सबैलाई सेवाकालीन तालिम चाहिँ राख्नुपर्छ र घरेलु मैले अघि भने घरेलु भू संरक्षण लगायतका ठाउँमा पर्यटन सम्बन्धी पनि तालिमहरू सञ्चालन गर्ने कार्यक्रम राख्ने जमर्क गरेका छौँ। केन्द्रले भोलिका दिनहरूमा पनि यस प्रकारको तालिम तथा प्रशिक्षणका साथै अनुसन्धानात्मक कार्यहरू गरी वन कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने कार्य गर्दै नेपाल सरकारले लिएको समृद्धिका लागि वन भन्ने नारालाई मूर्त रूप दिन अघि बढिरहेको छ। धेरै धन आफैलाई गरौँ भोलि आय आर्जन टार्न, सबै मिली रोपौँ रुख हरियाली बन पार्न। मातृभूमि उजाड भएन सबले सोचौँ है, मातृभूमि सबले सोचौँ है, रुख रोपे सुख हुन्छ सबले बुझौँ है, रुख रोपे सुख हुन्छ सबले बुझौँ है।